स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी च्याप्टर 3 अन्तर्गत ल अफ रिटर्न टु स्केल भन्ने टपिक लिएर आएका छौँ हैन। अब ल अफ रिटर्न टु स्केल भनेको चाहिँ के हो हैन, यसका डिफिनेसन हैन, अब यसले भन्न खोजेको कुराहरू के हो त्यो हेर्छौँ। सुरुमा हामी अब जान्छौँ डेफिनेसनबाट। ल अफ रिटर्न टु स्केल चाहिँ यसले इट डिस्क्राइब्स द रिलेसनशिप between variable inputs and output when all the inputs or factors are increased in the same proportion के भनेको छ त ल अफ रिटर्न टु स्केलले चाहिँ हामीलाई एउटा भेरिएबल इनपुट्स र आउटपुट्सको चाहिँ रिलेसनशिप हामीलाई डिस्क्राइब गर्ने अथवा बताउने। व्हेन अल द इनपुट्स अर फ्याक्टर्स आर इन्क्रिज, इनपुट बढ्यो अथवा फ्याक्टर्सहरू बढ्यो भने इनपुट र आउटपुटमा कस्तो खालको रिलेसनशिपहरू अथवा कस्तो खालको चेन्जहरू आउँछ त्यो कुराहरू डिस्क्राइब गर्ने प्रोसेसलाई चाहिँ रिटर्न टु स्केल भनेर भनिएको रहेछ। जस्तै अब ल अफ रिटर्न टु स्केलले चाहिँ के कुराहरू एनालाइज गर्छ भन्दा इट एनालाइजेस द आउटपुट चेन्जेस व्हेन देयर इज प्रोपोर्सनेट चेन्ज इन द क्वान्टिटिज अफ अल इनपुट्स हैन। इनपुट्सको क्वान्टिटीहरू कति चेन्ज भएको छ त्यो आधारमा आउटपुटको चेन्ज कति हुन्छ भन्ने कुराहरू मेजर गर्ने प्रोसेसलाई ल अफ रिटर्न टु स्केल अथवा रिटर्न टु स्केल मात्रै भनेर हामीले बुझ्न सक्छौँ। अब यसलाई डेफिनेसनबाट हेर्दाखेरि त यो कुराहरू आयो हैन। अब यसका एजम्पसन्सहरू पनि छन्, त्यो एजम्पसन्सको कुराहरू पनि हामी डिस्कस गरौँ। एजम्पसन्स फर्स्ट पोइन्टले के भन्छ त भन्दा अब एजम्पसन्समा फर्स्ट पोइन्टमा के हुन्छ त, जस्तै फर्स्ट पोइन्टमा चाहिँ अल फ्याक्टर्स अफ प्रोडक्सन आर भेराएबल। भेराएबल भनेको चाहिँ के हो त, चेन्जेबल हैन। फ्याक्टर्स अफ प्रोडक्सन चाहिँ सबै चेन्जेबल हुन सक्छ भनेर भनेको छ। त्यसैगरी 2 नम्बरमा के भनेको छ त, टेक्नोलोजिकल चेन्जेस आर एब्सेन्ट भनेको टेक्नोलोजिकल चेन्जेस चाहिँ के हुन्छ त, त्यसमा प्रेजेन्ट हुँदैन, त्यसले चाहिँ कुनै पनि असर गर्दैन। थर्डमा छ पर्फेक्ट कम्पिटिसन इन दी मार्केट। त्यसैगरी फोर्थमा छ आउटपुट्स और प्रोडक्ट्स are measured in quantities। आउटपुट्स र प्रोडक्ट्सलाई चाहिँ कसरी मेजर गरिन्छ त, क्वान्टिटीमा मेजर गरिन्छ। जस्तै कति युनिट प्रोडक्सन भयो हैन, कति युनिट चाहिँ आउटपुट निस्क्यो भनेर मेजर गरिन्छ। यो भयो हाम्रो एजम्पसन्सको कुराहरू। के भनेको छ त, फर्स्टमा फ्याक्टर्स अफ प्रोडक्सन चाहिँ चेन्ज भइराख्ने भेरिएबल हुन्छ अरे भनेको छ। त्यसपछि टेक्नोलोजिकल चेन्जले चाहिँ कुनै पनि असरहरू गर्दैन भनेर भनेको छ। पर्फेक्ट कम्पिटिसन हुन्छ मार्केटमा हैन, र प्राइस र डिमान्डको रिलेसनशिप चाहिँ अब पर्फेक्ट हुन्छ भनेर भनेको छ। त्यसैगरी आउटपुट अर प्रोडक्ट्स आर मेजर्ड इन क्वान्टिटिज, युनिट्सहरुमा मेजर हुन्छ भनेर भनेको छ। यो भयो हाम्रो ल अफ रिटर्न टु स्केलको एजम्पसन्सको कुराहरू। अब बेस्ड अन एजम्पसन्स हैन, एजम्पसन्सको आधारमा चाहिँ हाम्रो ल अफ रिटर्न टु स्केललाई चाहिँ तीनटा भागमा छुटाइएको छ अथवा तीनटा भागमा चाहिँ एक्सप्लेन गरिएको छ। त्यो के छ त, फर्स्टमा इन्क्रिजिङ रिटर्न्स टु स्केल, जसलाई हामीले आइआरएस भन्छौँ हैन। त्यसैगरी सेकेन्डमा छ कन्स्ट्यान्ट रिटर्न्स टु स्केल
जसलाई हामीले CRS भनेर डिनोट गर्छौं अथवा सिम्बोलाइज गर्छौं। त्यसैगरी थर्डमा छ डिमिनिशिङ रिटर्न्स टु स्केल, जसलाई हामीले के भन्छौं त DRS भनेर भन्छौं हैन। यसरी चाहिँ हाम्रो तीनटा टाइप्सहरु अथवा एक्सप्लेन तीनटा कुरामा अब तीनटा भागमा डिभाइड गरेर एक्सप्लेन गरिएको छ। फर्स्टमा हामी कुरा गर्छौं अब IRS को। IRS भन्ने बित्तिकै यहाँ के बुझ्नु पर्यो त इन्क्रिजिङ रिटर्न्स टु स्केल हो भनेर बुझ्नु पर्यो है। ल अब इन्क्रिजिङ रिटर्न्स टु स्केलले चाहिँ के भन्छ त यसको डेफिनेसन्सहरु के छ त्यो पनि हेरौं। जस्तै इफ द आउटपुट अफ अ फर्म इन्क्रिजेस हैन, एउटा संस्थाको आउटपुटहरु इन्क्रिज हुन्छ मोर देन इन अ प्रोपोर्सन टु एन इक्वल पर्सेन्टेज इन्क्रिज इन अल इनपुट्स। इनपुटमा चाहिँ अब हैन इनपुट बढ्यो, इनपुट इन्क्रिज भयो, तर इनपुट इन्क्रिज हुनु भन्दा बढी चाहिँ प्रोडक्सन भयो अथवा आउटपुट निस्कियो भने यसलाई हामीले के भन्छौं त इन्क्रिजिङ रिटर्न टु स्केल भनेर भन्छौं। जस्तै इन अ फर्म if production or output is more than or equal to percentage increase in all inputs, इनपुट चाहिँ एकदम इक्वली इन्क्रिज भइरहेको छ हैन, तर के अब आउटपुट चाहिँ के भएको छ त म्याक्सिमम मोर भएको छ, धेरै भएको छ भने यसलाई हामीले इन्क्रिजिङ रिटर्न्स टु स्केल भनेर भन्छौं। अब एउटा टेबल बनाएर हामीले यो कुराहरुलाई चाहिँ कसरी डिस्क्राइब गर्न सकिन्छ अथवा कसरी इन्डिकेट गर्न सकिन्छ भनेर बुझ्न सक्छौं। फर्स्टमा हामीले लेबरको कुराहरु गरौं जुन चाहिँ हाम्रो युनिट्स अफ इनपुट हो। त्यसपछि चेन्ज इन लेबरको कुराहरु गरौं, त्यसपछि क्यापिटल, चेन्ज इन क्यापिटल र आउटपुट र चेन्ज इन आउटपुट। यो हाम्रो इन्क्रिजिङ रिटर्न टु स्केल बुझ्ने एउटा तरिका हो हैन। हामी टेबलबाट बुझ्न सक्छौं। जस्तै लेबर भयो, लेबरलाई हामीले के भनेर डिनोट गर्छौं र चेन्ज इन लेबर भयो यो क्यापिटल, लेबरलाई चाहिँ हामीले यल भनेर डिनोट गर्छौं है। लेबरलाई चाहिँ यल भनेर डिनोट गर्छौं, क्यापिटललाई चाहिँ हामीले के भनेर डिनोट गर्छौं। त्यसपछि चेन्ज इन क्यापिटल, यो आउटपुटलाई हामीले x भनेर डिनोट गरौं, त्यसपछि चेन्ज इन आउटपुट। अब डेफिनेसन्स अनुसार चाहिँ हामीले इनपुटहरु इन्क्रिज भयो इक्वली तर आउटपुट धेरै भयो भने हामीले इन्क्रिजिङ रिटर्न टु स्केल हुन्छ भनेर भनेका छौं। त्यही कुराहरुलाई टेबलमा कसरी रिप्रेजेन्ट गर्न सकिन्छ त। जस्तै अब इनपुट चाहिँ लेबर चाहिँ 10 युनिट छ भने चेन्ज इन लेबर 0 छ सपोज है, अनि क्यापिटल चाहिँ 20 छ, चेन्ज इन क्यापिटल 0 छ भने आउटपुट कति निस्कियो त यसको 50 निस्कियो। 50 युनिट चाहिँ यसको आउटपुट निस्किएको छ। अब इनिशियल स्टेजमा त हाम्रो चेन्ज इन लेबर हुँदैन, चेन्ज इन आउटपुट पनि हुँदैन हैन। अब के भनेको छ, अब जस्तै 15 मा पुग्यो, लेबर 15 मा पुग्यो भने 10 र 15 को डिफरेन्स भनेको कति हुन्छ त 50% हुन्छ नि। 50% चाहिँ लेबरमा चेन्ज आयो। 50% लेबरमा चेन्ज आउँदाखेरि क्यापिटल कति भयो त 30 भयो। क्यापिटलमा कति चेन्ज आएको छ त 50% आएको छ हैन। जस्तै 20 को 100% भनेको 40 हुन्छ, त्यसको 50% भनेको 30 हुने भयो। 30 भयो भने अब आउटपुट कति निस्कियो त, आउटपुट चाहिँ 100 निस्कियो भने 50 बाट 100 आउटपुट निस्किँदाखेरि के हुन्छ त 100% भयो नि हैन। पहिला आउटपुट 50 थियो, अहिले आउटपुट 100 निस्केपछि के भयो त यो 100% इन्क्रिज भयो नि हैन। यो कुराहरु चाहिँ हामीले चेन्ज इन आउटपुटको कुराहरु गर्न सक्छौं। त्यसैगरी अब लेबर चाहिँ 15 युनिटबाट 30 युनिटमा बढ्यो। 15 बाट एकैचोटी 30 पुग्नु भनेको के हो त 100% चेन्ज हो हैन। 100% चेन्ज इन लेबर भयो भने क्यापिटल 60 पुग्यो। क्यापिटल 60 पुग्नु भनेको 30 बाट 60 पुग्नु भनेको यो पनि 100% भयो। चेन्ज इन क्यापिटल पनि 100% भयो भने अब आउटपुट कति भयो त 250 भयो। 100 बाट 250 बढ्नु भनेको के हो त यो कति पर्सेन्ट इन्क्रिज हुनु हो त। जस्तै 50 बाट 100 पुग्दाखेरि 100% इन्क्रिज हुन्छ भने 100 बाट 250 युनिट आउटपुट निस्किँदाखेरि के हुन्छ त यो 150% हुन्छ। अब डेफिनेसनमा हेरौं है।
डेफिनेसनले के भनेको थियो त आउटपुट चाहिँ धेरै हुन्छ, इनपुट इन्क्रिज हुनुको इनपुटको रेसियो भन्दा आउटपुटको रेसियो चाहिँ धेरै हुन्छ भनेर भनेको छ। जस्तै यहाँ 10 बाट 15 मा 50% चेन्ज लेबरमा आयो, त्यसपछि क्यापिटलमा 50% चेन्ज आयो, तर आउटपुट कति निस्केको छ त 100% निस्केको छ नि हैन। चेन्ज इन हाम्रो चेन्ज इन इनपुटमा चाहिँ जम्मा 50% चेन्ज भएको छ, तर आउटपुट चाहिँ के आयो त 100% नै आयो नि हैन। यो कुराहरु चाहिँ हामीले मेजर गर्न सकिन्छ। जस्तै अब युनिट अफ लेबर 30 हुँदाखेरि चेन्ज इन लेबर 100% आयो, त्यसपछि चेन्ज इन क्यापिटल 100% आयो, तर अब आउटपुट कति निस्केको छ त हाम्रो 250 चाहिँ आउटपुट निस्केको छ हैन। यसरी चाहिँ हामीले इन्क्रिजिङ रिटर्न टु स्केलको कुराहरु टेबलबाट रिभिजन गरेर पनि बुझ्न सक्छौं। ल यो भयो इन्क्रिजिङ रिटर्न टु स्केलको कुराहरु। अब इन्क्रिजिङ रिटर्न टु स्केलको कजहरु चाहिँ के हो त हैन। इन्क्रिजिङ यो कुराहरु चाहिँ कसरी आउँछ त, के कुराहरुले चाहिँ यसलाई एफेक्ट गरिरहेको हुन्छ हैन, त्यो कुराहरु पनि गरौँ। कजेस of increasing returns to scale। फर्स्टमा छ वाइडर स्कोप फर द युज अफ लेटेस्ट टुल्स, इक्विपमेन्ट्स, मेसिनरीज, टेक्निक्स हैन। प्रोडक्सन गर्ने बेलामा इक्विपमेन्ट्स, टुल्स हैन, त्यसपछि मेसिनरीजहरु युज गरिन्छ हैन, वाइडर रूपमा युज गरिन्छ प्रोडक्सन इन्क्रिज गर्नको लागि भने हामीले यस्तो खालको कजहरु निस्क्यो भने पनि इन्क्रिजिङ रिटर्न टु स्केल चाहिँ अपरेट हुन्छ हैन, त्यो कुराहरु चाहिँ लागू हुन्छ भनेर भनेको छ। त्यसैगरी अर्को छ सेकेन्ड पोइन्टमा लार्ज स्केल अफ प्रोडक्सन leads to full and complete utilization of individual visible factors। अब थर्ड पोइन्ट में के छ त, एज द साइज अफ प्लान्ट increases more output can be obtained। more output can be obtained। प्लान्ट को साइजहरु अथवा मेसिनरीज हैन, मेसिनरीजहरु इन्क्रिज भयो, इनपुट इन्क्रिज भयो भने आउटपुट पनि धेरै अचिभ गर्न सकिन्छ भनेर यो पोइन्टले हामीलाई डिस्क्राइब गरेको छ। ल अब यति भयो हाम्रो कजेस अफ इन्क्रिजिङ रिटर्न टु स्केल। इन्क्रिजिङ रिटर्न टु स्केल चाहिँ कसरी हुँदो रहेछ भन्ने कुराहरु चाहिँ हाम्रो तीनटा पोइन्टमा हामीले डिस्क्राइब गरेका छौं। अब आजको क्लासमा चाहिँ हामीले इन्क्रिजिङ रिटर्न टु स्केलकै कुराहरु मात्रै गर्छौं हैन। त्यसपछि हाम्रो कन्स्ट्यान्ट रिटर्न टु स्केल र डिमिनिशिङ रिटर्न टु स्केलको कुराहरु पनि हामी अब आउने क्लासमा गर्दै नै छौं। आज अब हामीले के पढ्यौं त एकचोटी हामी रिभाइज गरौँ। जस्तै ल अफ रिटर्न टु स्केलको हामीले एउटा डेफिनेसन हेरेका छौं। त्यसैगरी हामीले अल फ्याक्टर्स अफ प्रोडक्सन भनेको चाहिँ यो एउटा भेरिएबल अथवा कन्सेप्टको कुराहरु पनि हामीले लिएर आएका छौं हैन। त्यसैगरी तीनटा कुराहरुमा चाहिँ हामीले यसलाई डिभाइड गर्न सकिन्छ भनेर भनेका थियौं। एउटा छ इन्क्रिजिङ रिटर्न टु स्केल, अर्को छ कन्स्ट्यान्ट रिटर्न टु स्केल र लास्टमा के भयो त डिमिनिशिङ रिटर्न टु स्केल। अब यो दुईटा कुराहरु चाहिँ हामी अब आउने क्लासमा गर्छौं। आजको क्लासमा यति नै भयो। अब यो कुराहरुलाई चाहिँ राम्रोसँग पढ्नु होला हैन, आफ्नो नोटहरु बनाएर लिनु होला। कुनै पनि कन्फ्युजन भएमा चाहिँ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यति भन्दै आजको क्लास यहीँ हुन्छ। थ्यांक यू।